सबभन्दा ठुलो राष्ट्रघाती कोही थियो भने त्यो को थियो? राजा महेन्द्र थियो। राजा महेन्द्रकै साथमा कोशी सम्झौता भारतसँग भयो। काङ्ग्रेसले गण्डकी सम्झौता भारतसँग गर्यो। दाजु जेठाले कोशी, माइलाले गण्डकी, कान्छाले कहाँ गर्यो? टनकपुर गर्यो। कान्छा प्रधानमन्त्री हुँदा पनि राजा वीरेन्द्र नै थियो। नेपाली काङ्ग्रेसको इतिहास राष्ट्रघातको नम्बर 1 इतिहास हो। तर आफूलाई राष्ट्रवादी भन्ने नेपालका कम्युनिस्ट नामधारी सत्तामा पुगेपछि सत्ता बचाउन या सत्तामा पुगिरहन के गर्यो? यो शेरबहादुरसँग मिलेर महाकाली बेच्यो। शेरबहादुर प्रधानमन्त्री थियो, विपक्षमा अहिलेको विपक्षमा रहेको ओली थियो। महाकाली बेच्ने समितिको अध्यक्ष यो ओली थियो। प्रधानमन्त्री हुनको निम्ति के गर्दो रहेछ? महाकाली बेच्दो रहेछ। अहिले शेरबहादुर 5 पल्ट प्रधानमन्त्री किन भयो भने महाकाली बेचेर भएको। अब अझै 2 पल्ट हुने उसको दाउ छ, किनभने उसले एमसीसी गर्यो नि त काम। एमसीसी बेचेपछि 2 पल्ट हुने उसको सुर छ। उसले भनेको छ मलाई जोगीले 7 पल्ट हुन्छ भनेको छ। 5 पल्ट महाकाली बेचेर भयो। अब 2 पल्ट के बेचेर हुने रहेछ? एमसीसी बेचेर हुने उसको दाउ छ। अब त्यो ओली भन्ने के कम छ र? त्यो ओली त झन् छट्टु छ। शेरबहादुरलाई पछार्न पाए आफ्नै पालामा एमसीसी बेचिदिने थिए भन्ने थियो उसको कुरो। चकल चुकुल के पर्यो, ऊ बाहिर पर्यो। अनि एमसीसी को सम्झौता गर्ने, संसदबाट पास गराउने काम कसको जिम्मामा आयो? उही शेरबहादुरको। घुमी फिरी रुमदार टार, शेरबहादुर जिन्दाबाद। अनि ओलीले के गर्यो? हामी त पहिला यो सरकारले बोलोस् अनि बोल्छौँ। संसदमा सधैँ विरोध गर्ने, हामी यो संसदमा चाहिँ विरोध गर्छौँ भन्ने, अनि माथि विरोध गर्ने, तल एमसी पास गराइदियो। किनभने शेरबहादुरदेखि लिएर नेपालका सबै प्रधानमन्त्रीले के गरेछ भने एमसीसी को पैसा खाएछ। पैसा खाएर ऋण खाएपछि तिर्दिन भन्न पाइन्छ? टुपीमा अठ्याएर लातीले दिएर लिन्छ नि साउले। अमेरिकाले त्यही गरे हो। अहिले लु त त्यो पास नगर्दा भनेपछि शेरबहादुर कसरी बौलाएर पास गर्नुपर्छ भन्दै हिँड्यो। अनि बिचमा काहीँ कुई गरे त्यो हाम्रो प्रचण्ड र के अरे माधव कुमार नेपालले। तिनलाई अलिक कम पोका थियो कि? पोका कम भएपछि मान्छे मेरो भाग कम भयो म कहाँ मान्छु र भनेर यसो गर्छ नि। अब पछाडि शेरबहादुरले ल भर भएर त्यसलाई पनि अलिअलि हालिदियो। अनि के गरेछ? रातभरि गन्दा 12 बुधे निकाल्यो। बुझ्नु भएन के? रातभरि वकिलहरूलाई कन्याउँदा अब बुद्धि त त्यो वकिलसँग पनि हुन्छ, किन वकिल त धेरै त चोर छ नि। त्यो चोर वकिलले बुद्धि त ल्यायो। त यो एमसीसी को भाँडो पनि बिचरा त्यो शेरबहादुरले पहिला एमसीसीमा चाहिँ के गरेछ भने हस्ताक्षर गर्यो। ओलीलाई चाहिँ त्यसको वकिलले के भन्दैछ? यो चान्चिने कारणले हुँदैन दाइ, पैसा निकै आउँछ, यसलाई संसदबाट पास गरेर लाउनुपर्छ भनिदिएछ। ओलीले पनि यसो विचार गर्यो। अब आफ्नो बुद्धिले काम नगरेपछि अर्काको बुद्धि किन्न पर्यो। वकिलले भनेअनुसार संसदबाट पास गर्ने भनिदियो। अब देशभरिमा कत्रो रडाको हो, त्यसले त सामान्य सम्झिएको थियो। अहिले त त्यो एमसीसी त यति ठुलो रडाको भयो। अब पास नगरौँ, अमेरिकाको बन्दुक छ। अमेरिकाको बन्दुक चान्चुने होइन नि। 5000 पल्टनले घेरेको राजतन्त्र उडायो अमेरिकाले। जब यो 100-150 चाहिँ त्यो सेनाले घेरेको प्रचण्ड, ओली, के जातिलाई जहाँ बस्यो त्यहीबाट चाहिँ रकेट लन्च गरिदिन्छ।
हेर्दा ऊ मात्रै मरेको छ, केही भएको छैन। अमेरिका त त्यस्तो शक्ति हो। त्यसो भएपछि अहिले पास गर्यो। अनि 12 बुँदे के गरेछ व्याख्या। अब 12 बुँदे व्याख्या भने कस्तो भने अस्ति यो पशुपतिको जात्रामा त्यो नाङ्गा बाबाहरू आए नि, अनि एउटा पेपरमा मैले हेरेको त नाङ्गा बाबाहरूको चाहिँ फोटो खिचेको रहेछ। अनि एउटा साथीले क्याप्सनमा के लेखेछ भने यी नाङ्गा बाबाहरूलाई पनि व्याख्या लुगा लागेको छ भने के त्यो ऊ धोती लागेको छ भन्ने व्याख्या गर्दा कसो होला भनेर लेखेछ कि बाबा नाङ्गै छ। उसले लेखेछ क्याप्सनमा यी नाङ्गा बाबाहरूले पनि लङ्गौटी लागेको छ भन्ने व्याख्या गर्दा कसो होला भन्ने छ। हाम्रो एमसिसी त्यस्तै हो। हेर्नुहोस्, सबैलाई थाहा छ अमेरिकाको यो रणनैतिक योजनाभित्र परेको हो भन्ने थाहा छ। अमेरिकाले त्यो 12 बुँदे 14 बुँदे मान्ने कुरै छैन, मानेन पनि। अब यिनले के गर्यो, 12 बुँदे भनेर कसलाई ठगेको भन्दा पैसा खाए आफूलाई नेपालीलाई ठगेको। नेपाली यति बाठो भइसक्यो, त्यति कुरो बुझ्दैन। कति विरोध त्यसको आउनु थाल्यो नि। अब उनकै भित्र पनि 2-4 जनाले विरोध गरेछ। प्रचण्डको पार्टीमा 2-4 जनाले एमसिसीको चाहिँ यो नराम्रो काम गरे हाम्रो अध्यक्षले भनेछ। अब उसले के भन्यो भने जागिर छोड्न सक्छौ, जागिर छोड्न सक्छौ भनेपछि बिचरा त्यो पनि बरु जागिर छोड्नुभन्दा अलिअलि भाग पाए हामीलाई पनि हुन्थ्यो नि दाइ भनेर त्यतातिर लागेछ। त्यसैले नेपालमा के देख्यो भने यी नामधारी संसदमा गएका मान्छे कोही राष्ट्रवादी हुँदैन। बुझ्नु भएन? संसदीय व्यवस्था भनेको राष्ट्रघाती व्यवस्था हो भन्ने हामी सबैले बुझ्नुपर्छ। संसदीय व्यवस्थामा प्रगति हुँदै हुँदैन। विकासको निम्ति यो व्यवस्था आएकै होइन। यो व्यवस्था त ठग्ने, भ्रष्टाचार गर्ने, लुट्ने, सरकारमा जाने, पैसा कमाउने, फेरि चुनाव लड्ने, फेरि जित्ने, फेरि सरकारमा जाने, फेरि ठग्ने, फेरि पैसा कमाउने। अब पैसा नकमाओस् पनि के, अब ओलीसँग 2-4 रुपियाँ नहोस् त त्यसले यो अब आउने चुनाव जित्न सक्छ? त्यो त हिजो कुमिल्याएको छ र अरूलाई धाक दिँदैछ। ठाउँका ठाउँ बसाउँछु भन्दैछ अरूलाई। त्यो भने के भने अमेरिकाले पैसा दिएको छ, अरूले 10 रुपियाँ दिए मैले 20 रुपियाँ दिइहाल्छु भनेपछि त ठाउँका ठाउँ बसिजान्छ। अब जाँड अनि सुकुटी त्यसपछि चाहिँ पैसा दियो भने त नेपालीले भोट नाच्छ त एकपल्ट कि 3 पल्ट पनि हालिदिन्छ। यस्तो नेपाली भेट्टाएपछि के चाहियो? ठाउँका ठाउँ बसाइदिने भनेको छ। अब काङ्ग्रेसलाई पनि के पिर छ भने एक्लै चुनाव लडौँ, के होला के होला। अब यी दुईटालाई पनि चाहिँ सँगसँगै लैजाउँ भन्यो, ती दुईटा चाहिँ तङ्ग्रिने पाडो जस्तो छ। अब त्यसलाई लगेर पनि चुनाव जितिन्छ कि जितिन्न, के गर्ने त्यसलाई छ। त्यसो भएकोले यो एमसिसी चुनावको लागि देश जहाँसुकै जाओस् एमसिसी पास गर्ने। अनि फेरि यो किन मिल्दो रहेछ भने मैथिलीमा एउटा भनाइ छ क्या, चोर चोर मस्यौत भाइ अरे। चोर जुनसुकै होस् त्यो सानीमा ठुली आमाको छोरो हुन्छ अरे। काङ्ग्रेसको नाममा होस्, पञ्चको नाममा होस्, काङ्ग्रेस के अरे कम्युनिस्टको नाममा होस्, दलालको प्रकृति एउटै, अरू कुरामा मिल्दैन। खाने कुरामा यति छिटो त्यो संसदमा मिल्छ। अहिले हेर्नुहोस् न त्यो एमालेको, हामी यो संसदमा यहाँ यो मिटिङ चल्न दिन्नौ चाहिँ भन्दो रहेछ। खुरुक्क हाजिरी गरेर पैसा चाहिँ दिनको 2000 लिइहाल्छ। काहीँ जात्रा नैतिकता छ? हामीले कस्तो मान्छे चुनेका छौँ? अनि त्यसैले यहाँ शासन गरेको छ र हामी जो जीवनभरि यो राष्ट्रियताको निम्ति, जनतन्त्रको निम्ति, जनजीविका निम्ति लडेका छौँ, हामीलाई चाहिँ सिंहदरबार अगाडि पुलिस लाएर कुटाउँछ। राष्ट्रवादीले कुटाइ खाएको संसारमा कहीँ छ भने त्यो नेपाल मात्रै हो। तपाईँ हामी चाहिँ कुटाइ खाने चोर चोर मिलेर चाहिँ संसदमा
सम्पत्ति पनि लुटेर त्यही खाने, एमसिसी पनि त्यही खाने, महाकाली पनि त्यही खाने, कालापानी पनि त्यही खाने। अब हामी अब विरोधी चाहिँ थोरै भयौँ, किन भन्दा नेपाली जनता बुझ्दैन। जसले भोटमा 1000 रुपियाँ दियो त्यसैलाई। त्यसो भएकोले एमसिसी यो त सामान्य हामीले भन्ने कुरा, तर यसको व्यापक कुरा के छ भने एमसिसी भनेको राजनीति कुरा हो। त्यो जब 55 करोडको त्यो अरबको त्यो लटरपटर कुरा हुन्। अमेरिका बन्दुक बोकेर नेपालमा पस्यो। अब अमेरिका नेपालमा बन्दुक बोकेर पस्यो। के कारणले पस्यो? अब यहाँकोले त पैसा आउँछ, हामीले विरोध गर्नु हुँदैन। म तपाईलाई एमसिसी र नेपाल सरकारको बीचको 4 बुँदे सम्झौता पढिदिन्छु, हेर्नुहोस्। एउटा के छ भने यो सम्झौता भइसकेपछि नेपालको सम्पूर्ण बौद्धिक सम्पत्तिमा कसको अधिकार हुन्छ? अमेरिकाको। धारा 3 मा छ। अब अर्को एउटा छ एमसिसी सम्झौता जुन परियोजना छ त्यसको लेखा परीक्षण नेपालले गर्न पाउँदैन। कसले गर्न पाउँछ? अमेरिकाले मात्रै। अनि अमेरिकाले चाहे जुनसुकै बेला पनि यो सम्झौता खारेज गर्न सक्छ, नेपालले चाहेर सक्दैन। अब नेपालमा पनि कानुन छ, तर यो परियोजना लागू भएपछि नेपालको कानुन र अमेरिकाको यो सम्झौतामा जुन उल्लेख भएको कानुन छ त्यसमा नेपालको संविधान बाजियो भने नेपालको संविधान खारेज हुन्छ, यो चाहिँ लागू हुन्छ। ल हेर्नु, नेपालको संविधान भन्दा के रहेछ यो? अनि यो परियोजनामा अमेरिकाले जुनसुकै मान्छे जहिले पनि ल्याउन सक्छ, हतियार पनि ल्याउन सक्छ, तर नेपालको सरकारले कुनै विभागको मान्छेलाई त्यहाँ लानु पर्यो भने उसले सरह गर्न सक्दैन। कसले गर्छ? एमसिसीले गर्छ। अनि फेरि के रहेछ हेर्नुहोस्, भारत र अमेरिका कसरी मिलेको छ? भारतलाई अमेरिकाले कसरी चाहिँ चित्त बुझाएको छ भने नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने गरी तयार पारिने र योजना पठाउनुपर्छ। त्यस्तो योजना इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्छ। ल हेर्नुहोस्, हाम्राले कहाँ सही गरेछ? हाम्रा शेरबहादुर, अर्को के जाति बहादुर, ओली बहादुर, प्रचण्ड बहादुर, मकुने बहादुर सबैले कहाँ सही गरेछ भने हामीले बनाएको परियोजना अमेरिकामा पठाउनुभन्दा पहिला भारतमा मोदी सरकारलाई पठाउने, मोदी सरकारले समर्थन गरेको त्यहाँ लेखिदिनु पर्ने। अनि त्यो लेखेपछि अमेरिकाले त्यसलाई के गर्ने? सदर गर्ने। अनि त्यो पैसा नेपालमा आउने। ल हेर्नुहोस्, अब यो झट्ट हेर्दा त आर्थिक कुरो जस्तो देखिन्छ, तर यसलाई संसदले किन पास गर्नु पर्यो भने अमेरिकाको यो इन्डो पेसिफिक भन्छ, भारत र प्रशान्त महासागरमा उनीहरूको सैनिक रणनीति छ, सैनिक अखडा छ। त्यो के को लागि हो भने चीनलाई घेराहाल्ने। अहिले चीन त दोस्रो ठुलो शक्ति। यो सन् 30 मा, अहिले हामी 22 मा छौँ, 30 मा अमेरिका के हुँदैछ? विश्वको पहिलो शक्ति हुँदैछ। त्यसलाई चीन चाहिँ अहिले विश्वको पहिलो शक्ति हुँदैछ 30 मा आएर। त्यसलाई घेरा गर्नु सकेन भने अमेरिका के हुने भयो? त्यो त साफ हुने भयो। अब चीन सैनिक हतियारमा पनि बलियो, आर्थिकमा पनि बलियो, र अहिले तपाईँ देख्नुहुन्छ नि रुस, त्यो अमेरिकाले नाटो उठाएर ठ्या गरेको थियो त्यो रुसको विरुद्धमा। त्यो युक्रेन भन्ने चाहिँ कस्तो देश हो भने तपाईँलाई यसको विषय नि भनिहालौँ। सन् 1991 मा, मैले अङ्ग्रेजी भन्दैछु है, त्यसको नेपाली कति हो, रुस सोभियत सङ्घबाट 15वटा देश टुक्रा टुक्रा भयो।
अनि रुस बन्यो, यो युक्रेन बन्यो, बेलारुस भयो, 15वटा टुक्रिँदाखेरि त्यसबेला एउटा 20 बुँदे सम्झौता भएको रहेछ। त्यो सम्झौता के रहेछ भने त्यहाँ हामी चाहिँ वार्सा प्याक्टका मान्छे हौ, नाटोमा नजाने भन्ने एउटा सम्झौता रहेछ। तर त्यो सम्झौतालाई तोडेर अमेरिकनले के गर्यो भने रुस पक्षधर जुन त्यहाँको राष्ट्रपति थियो त्यसलाई हटाएर अमेरिकनधर चाहिँ पक्षधर राष्ट्रपतिलाई ल्यायो अनि सम्झौता के गरायो भने नाटोमा प्रवेश गर्ने। अब नाटोमा प्रवेश गरेपछि त त्यो युक्रेन र रुस भनेको त नेपाल र भारत जस्तो जोडिएको छ। अनि हाम्रो भारत चाहिँ नेपालको सिमानामा आउने अनि त्यहाँ अमेरिकाले बन्दुक ल्याउने भने हामी नेपाली के चुप लाएर बस्नुहुन्छ? हाम्रो विरुद्धमा बन्दुक ल्याउने हो भने त रुसको विरुद्धमा बन्दुक ल्याउने काम कसले गर्यो? युक्रेनको राष्ट्रपति मार्फत रसियाको विरुद्धमा अमेरिकाले काम गरेपछि रुसले चाहिँ उसलाई वार्निङ दियो, त्यो हटा, हामी मान्दैनौँ, त्यहाँ नले। तिनीहरूले चाहिँ भित्रभित्र ल्याउने गरेर एमसिसी जस्तै पास गर्न आँटेको थियो। रसियाले के गर्यो भने ठोकिदियो, लु जा मेरो तागत हेर्छस् त, ल नाटोले पनि हेर, अमेरिकाले पनि हेर। अब बिचरा हामी जस्तो सानो देश थियो, गरिब देश, रुसले हानिहाल्यो, अमेरिका हेरेर बस्यो। पेन्टागनमै हान्देला भन्ने डर छ, किन एउटा आक्रामक बाघ अगाडि आएको बेला अर्को बाघ यसरी पछाडि भाग्छ क्या, ऊ जुत्दैन, आइ त हाल्यो। अब ऊ पुरा तयारी छ, आफू तयार भएको छैन, न्याक्क पारिहाल्छ। रसिया त पुरा तयारी छ, 2 वर्षको तयारी गरेर आएको छ। अमेरिका त मुखले ठ्याउ गर्ने तयारी त छैन। अहिले आएन अनि युक्रेनको राष्ट्रपति के भन्न थाल्यो? मलाई फसायो, मद्दत गर भने त गर्ने कसले? अब रुसले त के भनेछन्, त्यो नाटोले अस्ति त्यहाँ सैनिक हजाज उडाएछ त्यो उता बेलारुसपट्टि। रुसले के भनेछ भने ठाउँको ठाउँ तँलाई हानिदिन्छु, त्यो भगाउँछस् कि ठोकिदिउँ तँलाई, लुरुक्क परेर। अब हाम्रो एमसिसी पनि त्यही हो भाइ हो, यिनले त्यही के अरे युक्रेनको राष्ट्रपतिले जे काम गर्यो यी गद्दारले त्यही काम गरेको छ। जब 2-4 करोडको लागि देश बेच्ने भनेको कम हो। हिजोको काङ्ग्रेसले त खोला पो बेचेको थियो, राजा महेन्द्रले 1 टुक्रा त्यो कालापानी बेचेको थियो। अहिलेको यो नामधारी कम्युनिस्ट र नामधारी काङ्ग्रेस भन्नेले त मुलुकै बेचिदियो। तपाईँ हामी त अहिले कहाँ छौँ? अमेरिकाले चाह्यो भने भरिया बनाइहाल्छ। र यो केटो चाहिँ बलियो रहेछ, यता भारी बोक्नु भने पठाउनु पर्यो, दिशा त्यहाँ धुनु पर्यो भने त्यही हामी जानु पर्यो, नत्र बन्दुक लिएर आउँछ। अब कुरो यहाँ कहाँनिर छ भने हेर त, नेपाल र अमेरिकाको कुरो जस्तो छ। कुरो चाहिँ के छ भने चीनको विरुद्ध अमेरिकाले यो सैन्य रणनीतिभित्र यो सम्झौता गराएको। अब चीनलाई घेर हालेपछि अस्ति के भएछ, त्यो इन्डियाको चाहिँ सेनापतिले, भूतपूर्व सेनापतिले के भनेछ भने त्यो नेपाल चीनपट्टि लागेर ठ्याठ्या गर्दै रहेछ, अब त्यसलाई चाहिँ युक्रेन बनाउने भनिदिएछ। अनि एउटा पत्रकार त छुसेन हुन्छ बदमास, पहालवाला सेनापति गएर उसले माइक जोतेछ मुखमा र तपाईँ के भन्नुहुन्छ भने हाम्रो पनि त्यही गरेर आयो भन्यो। भारतको सेनाले के भन्यो, नेपाललाई युक्रेन बनाउने भन्ने कुरामा ल्यायो। चान्चुने कुरो गरेको छैन, त्यो कुरा यी गधालाई थाहा छ कि छैन। तर चीनको परराष्ट्र मन्त्रीले बोलिसक्यो, नेपाल र भुटान हाम्रो असल छिमेकी मित्र हो, भारत चाहिँ के विश्वको कुनै शक्तिले पनि केही गर्न सक्दैन, हामी उपस्थित हुन्छौँ भनिदियो। अब हामीलाई थाहा छैन, यो हाम्रो नेपाल त विश्ववारमा पो पुगिसकेको छ। ल हामीलाई थाहा छैन नेपाल कहाँ पुगेछ, विश्वका ताकतवरहरूले यहाँ हेरिसक्यो। एउटा भन्छ लु चला भन्ने, अर्को भन्छ म चलाउँछु भन्ने, अनि माथिबाट उसले चलाउने, तलबाट उसले चलाउने, नि हामी कहाँ चल्ने नि? हामी कहाँ चल्छौँ होला भन्नुहोस् त? हामी त सब अहिले युक्रेनको मान्छे यसो उचाल्नु परेको छ कि छैन? घर पनि छैन, बारी पनि छैन, जम्मै बमले उडाएको छ।
हामी नेपाली त्यो ठाउँमा कसले पुर्यायो? तपाईँ हामीले भोट दिएको यी गधाहरूले पुर्याएको। अब मान्छे भन्छ कसरी यो गधा माथि पुग्यो? गधा माथि पुगेको होइन, गधालाई कसले त्यहाँ पुर्यायो? गधालाई कसले त्यहाँ पुर्यायो त्यो पो मुख्य कुरो छ त। यो गधालाई त्यहाँ पुर्याएको अमेरिका र भारतले। अब हामी नेपाली जनता कस्ता छौँ? गधा पुर्याओस् कि घोडा पुर्याओस् कि कुकुर पुर्याओस् कि सुँगुर पुर्याओस् कि हामीलाई त्यो जाँड र पैसा भए भोट हालिहाल्छ। हामी जो क्रान्तिकारी छौँ नेपालमा, हामी त्यो सहनेवाला छैनौँ। यो एमसिसीको खारेज गर्नुपर्छ। तिनले संसदमा गर्दैमा हुन्छ? नेपाली जनताले त्यसलाई मानेको छ? हिजोको महाकाली तेलले ओली र चाहिँ यो शेरबहादुरले बेच्यो, हामीले मानेका छौँ? हाम्रो सरकार आयो भने हामी सबै उल्टाइदिन्छौँ। कसका बाउको तागत छ? त्यही भएर अहिले हामीले विरोध गरिराखेका छौँ। अहिले हामी विरोध मात्रै गर्दैछौँ। तर हामी मैदानमा आएको राजनीतिक लडाकुहरू हौँ, कोहीसँग झुक्नेवाला छैनौँ। हामी सत्तामा आउन साथ त्यसका एमसिसी पनि जान्छ, कालापानीको त्यो भारतीय फौजी पनि जानुपर्छ। मुखले भन्दा मान्दैन भने हाम्रो यो सेनालाई किन राखेको हामीले भात खुवाएर? त्यो के जाति के अरे अस्ति पशुपतिको जात्रामा बन्दुक पड्काउन राखेको हामीले? कालापानीमा लड्ने होइन त्यो। हाम्रो सत्ता आयो भने त्यसलाई लडाउने हो नि। आफ्नो भूमि रक्षा गर भाइ, होइन भने भात नखाऊ। भात खानुपर्छ भने पर्ला छ हामीले? घरमा गएर भात खाऊ, दुनियाँ छोडेर खाँदा हुन्छ नि। हाम्रो देशको रक्षा यो अहिले हामी 6वटा किसानहरू, 6वटा यो क्रान्तिकारी पार्टीहरूले यसलाई चाहिँ यो आन्दोलन बढाएको छ। त्यसको किसान आन्दोलनमा हामी हिँडेका छौँ, त्यसको अङ्गहरू हौँ। र यो अहिले किसान कहाँ जोडिन्छ भने फेरि हाम्रो किसान दाजुभाइलाई लाग्ला होइन यो त चीन र भारत अमेरिकाले हामीलाई ठटाउनु रहेछ, हाम्रो किसान चाहिँ कहाँ जोडियो? अब आउनुहोस्, किसानको कथा झन् दर्दनाक छ। यहाँ के लेखेको छ भने 400 केबी बिजुली चाहिँ भारत पठाउने। भारत कतिमा पठाउने? 4 रुपियाँमा पठाउने। अहिले हामी 15 रुपियाँ तिर्दैछौँ। भारतमा चाहिँ कतिमा सम्झौता भएको छ? 4 मा पठाउने। जति बिजुली नेपालमा भयो भारतै पठाउनु पर्ने, बढाउन नपाइने। ल सम्झौता कस्तो रहेछ? अब हाम्रो भनाइ, म अर्थशास्त्रको विद्यार्थी भएकोले के भन्छु भने बिजुली भनेको कच्चा पदार्थ हो। कच्चा पदार्थ चाहिँ केमा? उद्योगमा लगाउने र त्यसबाट जुन प्रडक्ट हुन्छ, जुन उत्पादन हुन्छ त्यसलाई हामीले सस्तोमा विदेशमा पठाइदिन्छ। जस्तो भारतको चामल अहिले 4 खरबको नेपाल आयो। 4 खरबको भारतको चामल नेपाल आयो। किन आयो भन्दा भारतको सरकारले त्यहाँको कृषि उत्पादनमा 70% अनुदान दियो। हाम्रो नेपालको सरकारलाई के भनेर छ भने ए त्यहाँ अनुदान नदे है, तेरो जागिर खाइदिन्छु नि, तेरो प्रधानमन्त्री खाइदिन्छु भनेको छ। अनि हाम्रो सरकारले के गर्छ? एउटा मल कारखाना बनाउन सक्दैन। मल त ठुलो कुरो नि। नेपालको सरकारले सियो बनाएको देख्नु भएको छ? कस्ता लुते सरकार होला, सियो नबनाउनेले बन्दुक कसरी बनाउला? यी भाइहरूले कसरी बन्दुक पड्काउला भोलि? अर्काले दिएको थोत्रो बन्दुक पड्काएर राज्य चल्छ? आफूले पड्काउनु पऱ्यो, आफूले बनाउनु परेन? सियो बनाएको छैन। हेर्नुहोस्, बिचरा त्यो कामीहरूले कहाँबाट अहिले त्यो खुकुरी बनाउँदै थियो, अहिले खुकुरी पनि विदेशबाट आएर त्यो पनि बन्द भयो। त्यो जुन यहाँदेखि लिएर भारतसम्म पुर्याउने बिजुली, अनि बिजुलीको त्यो ग्रिड चाहिँ कहाँ हुन्छ भन्दा भारतमा पो राख्ने। नेपालमा बिजुली चाहिँ इन्डियाले थिच्यो भने बल्छ, इन्डियाले थिचेन भने उतै जाने भयो। सम्झौता कस्तो गरेको छ ल हेर्नुहोस् है। बिजुली तपाईँ हामीले पायो भनेर खुसी बन्नु भएको होला। अब बिजुलीको ग्रिड भन्छ नि, त्यो त भारतमा रहने अरे। उसले थिच्यो भने यता बल्यो, उसले थिचेर उतै बल्यो। त्यसो भएपछि यो किसानले बिजुली पाउँछ? अब
उत्पादन हुन्छ। नत्र त बिजुलीबाट त हामीले ठुल्ठुलो बिजुली फ्रीमा हामीले उद्योगलाई दिउँ न। जस्ता सुकै उद्योग पनि इन्डियाभन्दा नेपालमा सस्तो हुन्छ, किनभने यहाँ पानी छ, बिजुली छ। इन्डियाको रोगै के हो भने त्यहाँ बिजुली छैन। इन्डियामा दुईवटा कुरो छैन, पानी छैन, बिजुली छैन। हाम्रो महाकालीको पानी दिल्लीमा खाँदैछ। तपाईँ हामी यहाँ रमिता हेर्दैछौँ, अहिले मधेसमा खडेरी छ। महाकालीको पानी कसले खाँदैछ? दिल्लीले खाँदैछ। हामीले खानु पर्थ्यो नि। यस्ता गधाहरूलाई हामीले सत्तामा पुर्याएको छौँ। अब गधाको बुद्धि त कस्तो हुन्छ? अगाडि घाँस आयो त्यही खाने हो, अगाडि भुसा आयो त्यही खाने हो, केही नदिए भोकै बस्ने हो। त्यस्ता गधा हामी पालेका छौँ। हेर्नु, त्यो गधाले हामीलाई जेलमा हालेको छ। फेरि हेर्नु, टुटेको पनि छ। अस्ति हाम्रो एउटा क्रान्तिकारी साथीको त मृत्यु पनि भयो भन्छ। गधा काम त बुद्धि हुँदैन, मान्छे मार्ने हो नि। कताबाट आइस? भोटिनी न हो, त भनिहाल्छ। तहरू कताबाट आइस? राम्रो राम्रो जस्तो छस् भनेर। अनि गफ गर्दा राजाले सोधेछ, आमै आजकल यहाँ शान्ति सुव्यवस्था कस्तो छ? होइन, त्यो राजा भन्नेले फटाचोर गुन्डा जतिलाई पञ्च बनाएर माथि लग्यो। गाउँमा अहिले सन्चो छ भाइ भन्छ अरे। बुझ्नु? तर अहिले यहाँबाट पठाएको गुन्डाले चाहिँ देश खतम पार्यो कि। बुझ्नु भएन? हिजो हामीले पञ्चायतलाई खतम पार्यौँ, किनभने त्यो गुन्डाले खतम पार्यो भनेर। अब नयाँ गुन्डा आयो, यसले त देशै बेच्न थाल्यो। अब यो गुन्डाको मात्रै देश होइन, यो दोष कसको हो? संसदीय व्यवस्था। चोर व्यवस्थामा लगेपछि त मान्छे त चोरै हुन्छ हो। त्यस कारणले गर्दाखेरि अनि मैले भन्ने गरेँ, अस्ति एउटा ठाउँ बोलेँ क्या, एउटा कार्यक्रम थियो। अनि त्यहाँ काङ्ग्रेस एमाले सबै भेडो आएको। अनि मैले के भने पहिला क्रान्तिकारी हुँदा पञ्चायतकालमा मालेको भाइहरूको एउटा गीत थियो, गाउँ गाउँबाट उठाउँ, बस्ती बस्तीबाट उठाउँ, यो देशको मुहार फेर्न उठाउँ। अहिले त त्यसमा त के अरे प्रचण्ड पनि मिसियो, बाबुराम मिसियो। त्यो माले त अहिले झाले माले भयो। झाले मालेको गीत त कस्तो भएछ? गाउँ गाउँबाट उठाउँ, बस्ती बस्तीबाट उठाउँ, यो देशको मुहार भत्काउन उठाउँ। ल हेर्नुहोस्, यो देशको मुहार, यो देश बेच्न उठाउँ। अहिले ती जम्मै काम मुहार बेच्ने। यो किसानको चाहिँ प्लटिङ गरेर खेत बेचिदिने। अनि एमसिसी त यो तपाईँको राजनीतिक यो सैनिक कुरा भयो। आर्थिक कुरा चाहिँ के छ भने अमेरिकाको यो मल्टिनेसनल कर्पोरेसन भन्छ, बहुराष्ट्रिय कर्पोरेसनले अहिले यो फार्मिङ सिस्टम ल्याएको छ। त्यो फार्मिङ सिस्टम भनेको कस्तो भने हाम्रो 2 नम्बर प्रदेश सबै एउटा कम्पनीले किनिदिने, किनेर उखु खेती लगाइदिने। अनि किसानहरूलाई के गर्ने? जमिन बेच्यो भने किन्ने, नबेचे 99 वर्षलाई लिजमा लिने, करारमा लिदिने। अनि उसले के लाउँछ? उखु लाउँछ। हाम्रो किसानहरू वर्षमा 10,000, 20,000, 50,000 उसले चाहिँ करार बापत पैसा पाउँछ। ऊ आनन्दले बस्छ या काम गर्नु बाहिर जान्छ। खेतीबारी चाहिँ अमेरिकाको हुन्छ। हुँदा हुँदा अलिक पछि त त्यसको नागरिकता पनि हुँदैन। अनि त्यो लगानी गर्ने कसले भन्दा अहिले भूमि ब्याङ्क ल्याएको छ। भूमि ब्याङ्कको काम के हो भने पैसा अमेरिकाले दिने, यहाँ संस्था खडा गर्ने नेपाली दलालको नाममा, त्यो दलालहरूले जग्गा चाहिँ सबै चक्लाबन्दीमा लिएर नेपाली जनतालाई के गर्ने? घरबार विहीन बनाउने, राष्ट्रियता विहीन बनाउने। राष्ट्रियता विहीन बनाउनु त यो एमसिसी एकदम ठिक भयो नि। अब हाम्रो जग्गा जमिन छैन, घर छैन भने नागरिकता पनि हुँदैन। नागरिकता नभएपछि एमसिसी त चाहियो।